दर्शक महानुभाव नमस्कार। म केबी गुरुङ। आदिवासी अथवा मूलवासी मानिएका सामाजिक समूहहरूको धार्मिक संस्कार मूलतः प्राकृतिक विषयवस्तुहरूका साथै आत्माको पूजामा केन्द्रित रहेको हुन्छ। यस किसिमको धर्मलाई प्रकृतिवाद वा जीववाद भनिन्छ। आदिवासीय प्रकृतिवादमा निराकार ईश्वरको धारणा हुन्न। आदिवासीय धर्ममा ईश्वरको धारणा नभए तापनि सृष्टिकर्ता देवताको धारणा अवश्य हुन्छ। आदिवासी प्रकृतिवादले आत्मा न केवल मनुष्यभित्र हुन्छ अपितु सारा जीवजन्तुहरू, वनस्पतिहरू, पहाडहरू, चट्टानहरू र प्राकृतिक परिघटनाहरू जस्तै बिजुली, वर्षा इत्यादिमा पनि हुन्छन् भन्ने मान्यता राख्छ। यस खालको धर्मलाई आत्मवादी विश्वास भनिन्छ। आदिवासी प्रकृतिवाद दुई खालका हुन्छन्। नम्बर 1 प्रकृतिवाद। प्रकृतिवादमा प्राकृतिक वस्तुहरू र परिघटनाहरूलाई दैवीय शक्ति मानेर सामान्य ढङ्गले पूजा गरिन्छ। बिहार, झारखण्ड, मध्य प्रदेश, छत्तीसगढ, उडिसा इत्यादि स्थानका आदिवासीहरू यस किसिमको प्रकृतिवादलाई मान्छन्, जसलाई उनीहरू सरना धर्म भन्छन्। नम्बर 2 समावादी प्रकृतिवाद। समावादी प्रकृतिवादमा आत्माको संसार, आत्माहरू र देवी देवताहरूसँग सम्पर्क गर्नका लागि अथवा उनीहरूलाई प्रसन्न गर्नका लागि तान्त्रिक कर्मकाण्ड गरिन्छ। यस कर्मकाण्डमा ढ्याङ्ग्रो अथवा नगाडा अथवा ढोल जस्ता अथवा बाँसुरी जस्ता वाद्ययन्त्रको प्रयोग गरिन्छ। साइबेरिया, मङ्गोलिया, चीन, कोरिया, तिब्बत, नेपाल, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, अस्ट्रेलिया इत्यादि क्षेत्रका आदिवासीहरूमा समावादी प्रकृतिवादको प्रचलन छ। प्रकृतिवाद र समावाद दुवै प्रकृतिका आदिवासीय धर्महरूमा देवताहरूको मूर्ति हुन्न। मूर्तिको स्थानमा सामान्य ढुङ्गा अथवा काठलाई देवता मानेर पूजा गरिन्छ। आदिवासीहरू लिपिविहीन समाज भएकोले यिनीहरूका धार्मिक मन्त्रहरू मौखिक रूपमा हुन्छन्, जुन एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हुन्छ। नेपालका आदिवासीहरू मध्ये एक गुरुङ जाति पनि समावादी प्रकृतिवाद मान्दै आएको हो। विश्वका अधिकांश आदिवासीय धर्महरू नामविहीन हुन्छन्। गुरुङ जातिको समावादी प्रकृति पूजाको पनि कुनै नाम नभएको हो। तर 2-3 दशक यता गुरुङ जातिले आफ्नो जातीय धर्मलाई बोन भन्न थालेका छन्, जबकि बोन धर्म गुरुङ जातिको धर्मको नाम नभएर तिब्बतीहरूको जातीय धर्म अथवा मौलिक धर्म अथवा आदिवासीय धर्म अथवा स्वदेशी धर्मको नाम हो। जाति, भाषा, संस्कृति, सभ्यता र इतिहासको दृष्टिकोणले तिब्बती जातिबाट पृथक रहेको गुरुङ जातिको धर्म तिब्बती जातिको बोन कसरी हुन सक्छ? बोन कुन प्रकृतिको धर्म हो? यसको उत्पत्ति र विकासको इतिहास के हो? के गुरुङ जातिको धर्म उनका पुर्खाहरूले उत्पत्ति गरेको मौलिक धर्म नभएर हुबहु तिब्बती बोन हो? आउनुस् यस बारेको सत्य तथ्य के हो भन्ने वैज्ञानिक तौरले खोज तलास गरौं। यहाँ पुनः समावादबाट कुरा अघि बढाउँदैछु। समावादी संस्कार संसारको सर्वाधिक आदिम संस्कार हो। समावादी संस्कार सम्भवतः ईसा पूर्व 30,000 वर्ष अघिको पाषाण युगबाट आरम्भ भएको थियो। समावादी संस्कारमा भूत पिचास, प्रेतात्मा र मृत आत्मासँग सम्पर्क गर्नका लागि तान्त्रिक कर्मकाण्ड गरिन्छ। समावादी तान्त्रिक कर्मकाण्ड गर्ने व्यक्तिको आफ्ना जातीय भाषा अनुसार नाम हुन्छ। त्यस्ता व्यक्तिलाई हिन्दीमा ओझा, नेपालीमा झाँक्री र अङ्ग्रेजीमा म्यागस भनिन्छ। समावादी संस्कार दुई खालका हुन्छन्। नम्बर 1 चिकित्सकीय अनुष्ठान। समावादी चिकित्सकीय अनुष्ठान भनेको भूत प्रेत आदिको नकारात्मक असरलाई समाप्त गर्नका लागि गरिने तान्त्रिक कर्मकाण्ड हो। नम्बर 2 मृतक अनुष्ठान। समावादी मृतक अनुष्ठान भनेको मरेको मानिसको आत्मालाई शान्त गर्नका लागि गरिने तान्त्रिक कर्मकाण्ड हो। तिब्बती जातिको बोन धर्म पनि एक आदिम प्रकृतिको समावादी धर्म थियो, तर वर्तमानमा यो बोन त्यस खालको धर्म होइन। जस प्रकार तिब्बती बौद्ध धर्ममा निङ्मापा,
कग्युपा, शाक्यपास, गेलुप्पा जस्ता 4 खालका बौद्ध मठहरूले बौद्ध शिक्षा दिने गर्दछ। ठीक त्यही प्रकार बोन धर्ममा बोन मठहरूले बोनवादी आध्यात्मिक शिक्षा दिने गर्दछ। यो बोन धर्म युङड्रुङ लिङ वा युङड्रुङ बोन वा बोन शर्मा वा नवबोन वा व्हाइट बोनको नामले चिनिन्छ। अर्थात् वर्तमान बोन समावादी झाँक्री धर्म नभएर मठवादलाई मान्ने धर्म हो। यस धर्मका अनुयायीहरूलाई बोनपा भनिन्छ र यिनीहरूको संख्या तिब्बतको कुल जनसङ्ख्याको 10% रहेको छ। बोन धर्म वास्तवमा 3 फरक चरणहरूलाई पार गरेर वर्तमान रूपमा विकसित भएको हो। नम्बर 1, प्रकृतिवादी बोन वा समावादी बोन। प्रकृतिवादी बोन वा समावादी बोन आदिकालीन तिब्बतीहरूको सोच र मान्यताहरूबाट उत्पत्ति भएको झाँक्रीनुमा धर्म हो। यस आदिम बोनलाई ओल्ड बोन वा ब्ल्याक बोन पनि भनिन्छ। 7औं शताब्दीसम्म सारा तिब्बतमा यही झाँक्रीनुमा बोन धर्म प्रचलित थियो। नम्बर 2, युङड्रुङ बोन। 7औं शताब्दीको तिब्बती राजा सरङचङ गम्पोले यस झाँक्री प्रकृतिको बोन धर्मलाई छोडेर बौद्ध धर्मलाई अपनायो। सरङचङ गम्पोले बौद्ध धर्मलाई राजधर्म बनाए तापनि यो नवप्रवेशी धर्म जनसाधारणमा लोकप्रिय हुन सकेन। यानी राजा बौद्ध बने तापनि जनसाधारण झाँक्री प्रकृतिको बोन धर्ममा नै जोडिएर रहिरहे। 8औं शताब्दीको राजा ठिस्रोङदेचनले बोन पुजारीहरू र बौद्धहरू बीच एक वाद विवाद प्रतियोगिता आयोजित गर्छ र बौद्ध धर्ममा धर्मान्तरण हुने फैसला लिन्छ। ठिस्रोङदेचनले बौद्ध धर्मलाई जनसाधारणमा स्थापित गर्नका लागि सन् 779 मा पद्मसम्भव नामको भारतीय भिक्षु, जसको तिब्बती नाम गुरु रिङपोचे हो, लाई तिब्बतमा तान्त्रिक बौद्ध धर्म ल्याउन आमन्त्रित गर्छ। पद्मसम्भवले बोन धर्मका पुरातन परम्पराहरूका देवताहरू, राक्षसहरू, भूत प्रेत र अधोलोकीय शक्तिहरूको लोकप्रियतालाई समाप्त पार्नका लागि महायानमा तन्त्रवादको प्रवेश गर्यो। महायानी बौद्ध धर्ममा तन्त्रवादको प्रयोगका साथै राजा ठिस्रोङदेचनले बौद्ध साहित्यहरूको स्थानीय भाषा अनुसार अनुवाद गराउन थाले। यस परिवर्तनपछि तान्त्रिक बौद्ध धर्म तिब्बतमा फल्न फुल्न थाल्छ। यसको ठीक विपरीत झाँक्री बोन धर्म मान्नेहरूको संख्या उत्तरोत्तर घट्न थाल्छ। तान्त्रिक बौद्ध धर्म राज्य धर्मको रूपमा स्थापित भएपछि बोनपाहरूले उत्पीडनको सामना गर्नुपर्छ, जसकारण बोनपा गुरुहरू भूमिगत हुनुपर्छ। यस नकारात्मक परिस्थितिमा पनि बोनपाहरूले कुनै न कुनै रूपमा बोन धर्मको अस्तित्व जोगाएर राख्छ। सन् 842 को गृह युद्धमा तिब्बती साम्राज्यको पतन भएपछि बोनपाहरूले पश्चिमी तिब्बतका केही जिल्लाहरूमा बोन धर्मको आंशिक पुनरुद्धारको अनुभव गर्छ। पुनरुद्धारको प्रक्रियामा टोन्पा सेनरब मियोचे वा टोन्पा सेनाब वा सेनरब मियाओ नामको एक बोनपा गुरुले बोन धर्मलाई बौद्ध धर्मको टक्करमा उभ्याउनका लागि त्यसलाई परिमार्जन गरेर उन्नत आध्यात्मिक तत्व चिन्तन युक्त बनाउने कामको जिम्मेवारी लिन्छ। यस प्रकार टोन्पा सेनरब मियाओचेले जुन बोनको उत्पत्ति गर्छ त्यसलाई युङड्रुङ बोन भनिन्छ। बोनको अर्थ हो सत्य। युङड्रुङ बोनको अर्थ हो चिरस्थायी सत्य वा शाश्वत सत्य। टोन्पा सेनरब मियोचेको युङड्रुङ बोन तिब्बती समाजवाद, तिब्बती संस्कृति, तिब्बती बौद्ध मान्यताहरू र उनका विचारहरूको सम्मिश्रण हो। बोनपाहरूले टोन्पा सेनरब मियोचेलाई बुद्धको समकक्ष उपाधि दिँदै बुद्ध सेनब वा गुरु सेनब नाम दिएका छन्। बोन धर्ममा टोन्पा सेनरब मियोचे बारे अनेकौं कथाहरू छन्। ऐतिहासिक रूपले अप्रमाणित यस किसिमका कथाहरूलाई अंग्रेजीमा माइथोलोजी वा मिथ भनिन्छ। माइथोलोजी वा मिथको अर्थ हो प्राचीन कालदेखि चल्दै आएको मिथ्या कथा वा मिथक वा पौराणिक कथा। बोन मिथक अनुसार
टोन्पा शेनरप मियोचे वा बुद्ध शेनरपको जन्म 18,000 वर्ष अघि ओल्मो लङरिङको पौराणिक भूमिमा भएको थियो। यस पौराणिक भूमिलाई माउन्ट युनरुङ्गु तजेग वा 9 स्वास्तिकहरूको भवनको प्रभुत्व रहेको भूमिको रूपमा वर्णित गरिएको छ। बोन्पाहरू यस भूमिलाई पश्चिमी तिब्बतमा कैलाश पर्वतको रूपमा चिनाउने गर्छन्। बोन मिथकमा टोन्पा शेनरप मियाओचे बारे जेसुकै कथाहरू भए तापनि उनी 8औं वा 9औं शताब्दी वरिपरिका बोन गुरु थिए भन्ने अनुमान गरिन्छ। नम्बर 3, नौ बोन वा बोन शर्मा। 14औं शताब्दीमा केही बोन शिक्षकहरूले युनरुङ बोनमा पद्मसम्भवका विचारहरूलाई समावेश गरेर पद्मसम्भवको पूजा गर्न थाले। यस तेस्रो चरणको बोनलाई बोन शर्मा वा नौबोन भनिन्छ। बोन शर्मा मुख्य रूपले अम्दो र खाम प्रान्तहरूका पूर्वी क्षेत्रहरूमा प्रचलित छ। नौबोन मान्नेहरू मेनरी मठको मठाधीशलाई आफ्नो परम्परागत धार्मिक नेताको रूपमा सम्मानित गर्दछन्। यसर्थ हामीले तिब्बती समाजवाद, संस्कृति र बौद्ध मान्यताहरूको सम्मिश्रण युनरुङ बोन हो भन्ने बुझ्नु पर्छ। यद्यपि बोन धर्ममा स्पष्ट रूपले केही बौद्ध तत्त्वहरू जस्तै नैतिकता र नैतिक व्यवहार, प्रेम, करुणा, आनन्द र समभावको विकास सामेल छन्। तथापि बोन धर्म र तिब्बती बौद्ध धर्मका मूल मान्यताहरू एकदमै पृथक छन्। जस प्रकार बौद्ध धर्मले यस संसारलाई दुःखको स्थान मान्छ, ठीक त्यही प्रकार युनरुङ बोनले पनि यस संसारलाई दुःखको स्थान मान्छ। तर आत्माको अस्तित्वलाई मान्ने बोन धर्मको आध्यात्मिक मुक्तिको मार्ग अनात्मवादी बौद्ध धर्मको मुक्ति मार्ग भन्दा एकदमै पृथक छ। बौद्ध मठवासी प्रणालीको नकलमा विकसित गरेको बोन मठहरूमा बोन भिक्षुहरू बौद्ध भिक्षुहरू समान ब्रह्मचर्यको प्रतिज्ञासँग बाँधिएका हुन्छन् र उनीहरू एक गहन प्रशिक्षण कार्यक्रमलाई पार गर्दै जान्छन्, जसमा शास्त्र, मौखिक दार्शनिक बहस र अनुष्ठानको अध्ययन सामेल हुन्छन्। बोन धर्म सयौं किसिमका पौराणिक देवी देवताहरू, राक्षसहरू र अधोलोकीय शक्तिहरूको मान्यतामा आधारित एक बहुदेववादी धर्म हो। अर्थात् यो धर्म विशुद्ध रूपले प्रकृतिवादी धर्म नभएर एक मूर्ति पूजक धर्म हो। सिपाई ग्याल्मो, मेन्मो, ड्रेगपा सेङ्गगे, सिन्जे, माचेन पोम्रा, ड्रेक्थसेन, मेकपोन, नमलाहा, चेनलाहा, लामलाहा, फोललाहा, दमचेन, शेल्टरअप, नी पंक्सेन इत्यादि बोन धर्मका सांसारिक रक्षक देवी देवताहरू हुन्। यी रक्षकहरू मध्ये विश्वकी रानी सिपाई ग्याल्मो एक मुख्य प्रबुद्ध रक्षक देवी हो। यसका साथै बोन धर्ममा क्रोधी देवता, पर्वत देवता, तसेन आत्माहरू, अधीन आत्माहरू र विविध सांसारिक आत्माहरूको पूजा गर्ने मान्यता रहेको छ। बोन धर्म तिब्बती पारम्परिक त्यौहार र प्रथाहरूसँग निकट रूपले जोडिएको छ। चाम बोन्पाहरूको धार्मिक नृत्य हो। चाम नृत्य सिपाई ग्याल्मो र उनको जनावरको टाउको भएको छोरीहरूको मिथकहरूको वरिपरि घुम्दछ। बोन्पाहरू आत्माहरूमाथि नियन्त्रण गर्नका लागि पहाड इत्यादिमा विशिष्ट धार्मिक झण्डा लगाउँछन्। औसत बोन्पाहरूको घरमा देवताहरूको थुप्रै आसनहरू वा स्थानहरू हुन्छन्, जसलाई पो खङ्ग भनिन्छ। पोको अर्थ हो राजा अथवा स्वामी अथवा मालिक अथवा गुरु। खङ्गको अर्थ हो घर। फोल्लाहा घरको रक्षा गर्ने पुरुष देवता हो। घरको मानिस हरेक दिन यस देवताको आह्वान गर्दछ र उसलाई शान्त गर्नका लागि जुनिपर नामको वृक्षको दाउरा र पात बाल्दछ। फुकलाहा घरको महिलाको रक्षा गर्ने देवता हो। यस देवताको आसन प्राय जसो छानोलाई सहारा दिने खामोको शीर्षमा भान्साको भित्र पाइन्छ। तिब्बती बौद्ध धर्मावलम्बीहरू बौद्ध धर्मका निङ्गमा, शाक्य, काग्यू र गेलुप स्कुलका सदस्यहरूलाई नङ्गपा को रूपमा सन्दर्भित गर्छन्, जसको अर्थ हो भित्री सूत्र, जबकि उनीहरू बौद्ध धर्मका शिक्षकहरूलाई बोनपो अथवा चिपाको रूपमा पहिचान गर्छन्। चिपाको अर्थ हो बाहरी मानिस। बौद्धहरू ओम मणि पदम हम भन्दै
धार्मिक सम्मानित संरचनाहरूको दक्षिणावर्त यानी वस्तुतर्फ दायाँ काँध पारेर परिक्रमा गर्छन्, जबकि बोन्पाहरू ओम मातृ मुए सेल्दु भन्दै आफ्ना धार्मिक संरचनाहरूको वामवर्त यानी वस्तुतर्फ बायाँ काँध पारेर परिक्रमा गर्छन्। तिब्बती बौद्धहरू प्रतीक र अनुष्ठान कार्यान्वयनको रूपमा दोर्जे यानी वज्रको उपयोग गर्छन्, जबकि बोन्पाहरू युनरुङको उपयोग गर्छन्। युनरुङ बायाँतर्फ मुख भएको स्वास्तिक हो। बौद्धहरू आफ्ना अनुष्ठानमा घण्टीको प्रयोग गर्छन्, जबकि बोन्पाहरू आफ्नो अनुष्ठानमा प्रायजसो तिङसा नामको वाद्ययन्त्रको उपयोग गर्छन्। तिब्बती बौद्ध धर्मको निङ्मा स्कुलमा श्रावकायान, प्रत्येक बुद्धयान, क्रियातन्त्रयान, चर्यातन्त्रयान, योग तन्त्रयान, महायोग तन्त्रयान, अनुयोग तन्त्रयान, अतियोग तन्त्रयान नामका 9 यान वा 9 वाहनको शिक्षा दिने गरिन्छ। बौद्ध धर्ममा यान वा वाहनको अर्थ हो मोक्ष प्राप्तितर्फ लैजाने मार्ग अथवा विधि। बोन धर्ममा 9 मार्गको वर्णन गरिएको छ, तर यो 9 मार्ग तिब्बती महायानको 9 यान प्रणाली भन्दा एकदमै फरक हो। तिब्बती बोनमा शेनको अर्थ पुरोहित हुन्छ र चीनी भाषामा शेनको अर्थ आत्मा हुन्छ। यहाँ तल उल्लेखित बोन धर्मका 9 मार्गमा शेनको अर्थ प्रथम बोन पुरोहित टोन्पा सेनरप म्याओचे हो। बोन धर्मका 9 मार्गहरू निम्न अनुसार छन्। नम्बर 1 शेनको भविष्यवाणीको मार्ग। यस मार्गमा ज्योतिष, विभिन्न अनुष्ठान र चिकित्सा निदान समावेश छन्। नम्बर 2 शेनको दृश्य संसारको मार्ग। यस मार्गमा यस संसारमा वास गर्ने देवताहरू र राक्षसहरूको उत्पत्ति तथा प्रकृति, भूत पिचास र दुष्ट आत्मा जस्ता बाह्य ताकतहरूसँग सम्पर्क गर्ने अनुष्ठानहरू जस्तै सुरक्षाको अनुष्ठान, आह्वान, आत्मा र जीवन शक्तिको मुक्ति मूल्य र नकारात्मक वा हानिकारक ऊर्जाहरूको प्रतिरोध समावेश छन्। नम्बर 3 शेनको जादु शक्तिको मार्ग। यसमा एक देवताको वा एक गुरुको पूजा गर्ने र प्रतिकूल शक्तिहरूको निवारणका लागि प्राकृतिक शक्तिहरूसँग सहायताका लागि अनुरोध गर्ने जस्ता लक्ष्य पूरा गर्ने मन्त्र र मुद्रा विधिहरू समावेश छन्। नम्बर 4 शेनको अस्तित्वको मार्ग। यसमा मुख्य रूपले मृतकहरूको आत्माको मुक्ति र जीवित मानिसहरूलाई दीर्घायु दिने वा अन्तिम मुक्तितिर वा श्रेष्ठतर पुनर्जन्मतिर लैजाने विधिहरू छन्। नम्बर 5 सदाचारी अनुयायीहरूको मार्ग। यसमा सामान्य धार्मिक मानिसहरूले पालन गर्नुपर्ने 10 गुणहरू र 10 सिद्धिहरू निर्दिष्ट छन्। नम्बर 6 मठवासीको मार्ग। यस मार्गले पूर्ण रूपले मठवासी अभ्यासीको रूपमा नियुक्त भएका भिक्षुहरूको उचित आचरणलाई निर्दिष्ट गर्छ। नम्बर 7 शुद्ध ध्वनि मार्ग। यस मार्गले मण्डलको माध्यमद्वारा अनुभूति गर्ने सिद्धान्तको व्याख्या गर्छ। मण्डल एक ज्यामितीय आरेख हो। यस आरेखलाई हिन्दू, बौद्ध, बोन र शिन्तो धर्महरूमा रहस्यवादी चक्र मानिन्छ। बोन र तिब्बती बौद्धहरूमा मण्डलको भिजुअलाइजेसनद्वारा उच्च तान्त्रिक अभ्यास गरिन्छ। नम्बर 8 आदिकालीन शेनको मार्ग। यस मार्गले तान्त्रिक साधनाहरूका लागि उपयुक्त गुरु, स्थान र अवसरको आवश्यकतामाथि बल प्रदान गर्छ। यस मार्गमा विशेष देवताहरूमाथि गरिने ध्यानका निर्देशहरूका साथै रहस्यवादी चक्रको खाकाको वर्णन गरिएको छ। नम्बर 9 अद्वितीय मार्ग। यो मार्ग जोगचेन नामको दर्शनको अभ्यासमा केन्द्रित छ। जोगको अर्थ हो महान र चेनको अर्थ हो सिद्धि। यो अभ्यास मनको वास्तविक प्रकृतिको अनुभूतिसँग सम्बन्धित छ। अब हामी गुरुङ जातिको तथाकथित बोन धर्म, जसलाई म तमु धर्म वा तमुवाद भन्न मन पराउँछु को बारेमा कुरा गरौँ। गुरुङ जातिको धर्म दर्शनको स्थानमा आत्माहरू र देवताहरूको प्रायश्चित र हेरफेरमा आधारित छ। अर्थात्
तमु धर्म विशुद्ध रूपले समाजवादी परम्परामा आधारित छ। समाजवादी परम्परा मान्दै आएको गुरुङ जातिको मृतक संस्कार, कुल पूजा इत्यादि अनुष्ठानिक क्रियाहरूमा बलि सामान्य रूपमा चल्दै आएको हो। तर अहिले बौद्ध धर्मको प्रभाववश मृतक संस्कारमा बलि प्रथाको प्रचलन कम भएको छ। तमु धर्म मुख्यतः मृतक संस्कार वरिपरि केन्द्रित रहेको छ। गुरुङ जातिको मृतक संस्कारमा आत्माहरूलाई शान्त गर्ने र शुद्धिकरण गर्ने संस्कार सामेल छन्। गुरुङ जातिको व्यक्तिको मृत्युको तेस्रो वा पाँचौं वा सातौं दिनमा शुद्धिकरण गरिन्छ। ब्राह्मण धर्ममा गयामा गएर पिण्डदान गरेपछि मृतकको आत्माले स्वर्गको प्राप्ति गर्छ वा मोक्ष प्राप्ति गर्छ भन्ने मान्यता छ। ठीक त्यस्तै तमु धर्ममा पय अर्थात् अर्घु गरेपछि मृतकको आत्माले अस्थायी रूपले स्वर्ग प्राप्त गर्छ भन्ने मान्यता रहेको छ। तमु धर्ममा मृतक संस्कार र पय गर्ने जिम्मेवारी परम्परागत रूपले पच्यु र क्याप्री नामका गुरुङहरूले लिएका हुन्छन्। यिनलाई ठेगी भनिन्छ, जसको अर्थ हो पुरोहित। उसरी पच्यु र क्याप्रीले मात्र ठेगीको भूमिका निर्वाह गर्ने अधिकार राख्छ भन्ने नियम बिल्कुलै होइन। कुनै पनि थरको गुरुङ तालिम लिएर ठेगी बन्न सक्छ। गुरुङ जाति लिपिविहीन आदिवासी हुनाले उनीहरूका मृतक संस्कारका मन्त्रहरू मौखिक रूपले एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको हो। खसबाहुन क्षेत्रीको सम्पर्कमा आएपछि ती मन्त्रहरू देवनागरीमा लेखिएको हो। केही दशक अघि गुरुङ जातिले खेमा लिपिको उत्पत्ति गरेर मृतक संस्कार मन्त्रहरूलाई लिपिबद्ध गर्ने प्रयास समेत गरेको छ। तमु धर्ममा देवताहरूको संख्या अत्यधिक छैन। तमु धर्ममा परोपकारी आत्मा, दुष्ट आत्मा, राक्षसहरू तथा यस संसारका र स्वर्ग नरकका देवताहरूको मान्यता रहेको छ। तमु धर्म बहुदेववादी मूर्ति पूजक धर्म होइन। यो धर्म विशुद्ध रूपले समाजवादी प्रकृतिवाद हो। तमु प्रकृतिवादीहरूको घरमा बाह्य मानिसहरूका लागि वर्जित एक एकान्त स्थान हुन्छ, जहाँ फैलुहु नामको कुल देवता स्थापित गरिएको हुन्छ। फैलुहु घरको रक्षक देवता हो। तमु धर्ममा खे नामको पुरुष पितृ र मा नामकी स्त्री पितृको जोडी यानी खेमा तथा मागी नामको 7 जोडी मातृदेवीहरूको पूजा प्रचलन छ। यसका साथै 9 पौराणिक गुरुहरूको पनि मान्यता रहेको छ। सम्भवतः तमु धर्मका 9 गुरुहरू बोन्पाहरूको 9 मार्ग वा वज्रयानीहरूको 9 यानहरूको नकलमा उत्पत्ति गरिएको हो। तमु धर्मको सामाजिक पूजा स्थललाई कोइम्बो भनिन्छ। यो कोइम्बो प्राचीन कालदेखि परम्परागत रूपले नियमतः पूजा गर्ने धार्मिक स्थल नभएर केही दशक अघिदेखि स्थापित गर्न थालिएका धार्मिक स्थल हो। त्यसकारण नै यहाँ नियमित रूपले पूजा गर्ने प्रचलन छैन। यहाँ माघे औँसीमा अथवा वर्षको कुनै एक औँसीमा माघी र 9 गुरुहरूको पूजा गरिन्छ। यसका साथै यहाँ नयाँ तमु वर्ष लोसरको आगमनको सेलिब्रेसन गरिन्छ। गुरुङहरू शिशु जन्मिएको 7, 9 वा 11औं दिनमा नामकरण संस्कार गर्छन्। यो नामकरण संस्कार हिन्दू नवरान संस्कार भन्दा भिन्न आफ्नै परम्परा अनुसार गर्ने प्रचलन रहेको छ। गुरुङहरूमा छोराको जन्मको तेस्रो, 5औं वा 7औं वर्षमा पुटपुटे यानी छेवार गर्ने प्रचलन रहेको छ। पुटपुटे यानी छेवार नगरेको मानिस पिताको पयको लागि यानी अर्घुको लागि अशुद्ध वा अमान्य मानिन्छ। गुरुङहरूको विवाह धार्मिक संस्कारद्वारा होइन, सांस्कृतिक रीतिरिवाजद्वारा सम्पन्न गरिन्छ। संस्कृतिको तात्पर्य कुनै पनि जाति वा समाजको विश्वास, मत, धारणा, मान्यता, रीतिरिवाज, सामाजिक व्यवहार, वेशभूषा, कला र खानपानको विधि हो। धर्म र संस्कृतिको नङमासुको सम्बन्ध रहेको हुन्छ। अर्थात् हरेक धर्म एक विशिष्ट खालको संस्कृति नै हो।
त्यसैले हिन्दू धर्मावलम्बीको संस्कृतिलाई हिन्दू संस्कृति, मुस्लिम धर्मावलम्बीको संस्कृतिलाई मुस्लिम संस्कृति, इसाई धर्मावलम्बीको संस्कृतिलाई इसाई संस्कृति, सिख धर्मावलम्बीको संस्कृतिलाई सिख संस्कृति भनिन्छ। यस प्रकार नै तमु संस्कृतिको रूप तमु धर्म हो। यसर्थ तमु धर्मलाई तिब्बती बोन संस्कृतिसँग जोड्नु अज्ञानता त हो नै, यसका साथै गुरुङ जातिको आदिवासीय पहिचानलाई समाप्त पार्ने खतरनाक कृत्य पनि हो। उपरोक्त कुराको अर्थ गुरुङ जातिको संस्कृतिमाथि तिब्बती संस्कृतिको प्रभाव किञ्चित पनि छैन भन्ने बिल्कुलै होइन। सभ्यताको विकासको दृष्टिकोणले पछिडिन गएको कुनै पनि जाति जब आफूभन्दा प्रभावशाली जातिको सम्पर्कमा आउँछ तब स्वाभाविक रूपले ऊ माथि प्रभावशाली जातिको संस्कृतिको प्रभाव पर्छ। तिब्बती जाति र खस हिन्दू जाति नेपालको आदिवासी गुरुङ जाति भन्दा सभ्यताको दृष्टिकोणले प्रभुत्वशाली रहेको हो, यो इतिहासबाट साबित छ। यी दुवै छिमेकी जातिहरूको सम्पर्कवश स्वाभाविक रूपले तमु संस्कृतिमा केही तिब्बती संस्कृति र केही हिन्दू संस्कृतिको प्रभाव परेको हो। तथापि तमु धर्म वा तमु संस्कृति हुबहु तिब्बती बोन संस्कृति वा हिन्दू वर्णाश्रम संस्कृति बिल्कुलै होइन। तमु धर्म वा तमु संस्कृतिको आफ्नै मौलिकता छ, आफ्नै जातीय पहिचान छ। अहिले यस तमु मौलिकता वा तमु पहिचानको तिब्बतीकरण गर्ने जुन कार्य भइरहेको छ त्यो अकल नभएको मानिसले नकल मात्र गर्न जानेको हुन्छ भन्ने भनाइलाई साबित गर्नु हो। इतिहासलाई हेर्नुस्, प्राचीन कालमा सभ्यताको क्षेत्रमा उन्नति गरेका जातिहरूले उन्नत धर्महरूको उत्पत्ति गरेको छ। जस्तै यहुदी जातिबाट यहुदी धर्म र इसाई धर्म, हिन्दू ब्राह्मणहरूबाट ब्राह्मण धर्म यानि हिन्दू धर्म, हिन्दू क्षत्रियहरूबाट बौद्ध धर्म र जैन धर्म, चीनी हान जातिबाट कन्फ्युसियस धर्म र ताओ धर्म, अरबी जातिबाट इस्लाम धर्म। संसारका विभिन्न भूमिहरूका जातिहरूले आफ्ना सामान्य सांस्कृतिक मान्यताहरूलाई हिन्दू धर्म अथवा इसाई धर्म अथवा इस्लाम धर्म अथवा बौद्ध धर्म जस्ता उन्नत धर्महरूमा मिश्रण गरेर ती धर्महरूलाई अपनाएको पाइन्छ। तिब्बतीहरूले पनि आफ्ना संस्कृतिका केही सामान्य मान्यताहरूलाई बौद्ध धर्ममा मिश्रण गरेर तन्त्रवादी महायानी बौद्ध धर्मको उत्पत्ति गरेको हो, जसको स्पष्टतः आफ्नै विशिष्ट पहिचान छ। बौद्ध धर्मतर्फ झुकाव राखेका गुरुङहरूले आफ्नै किसिमको विशेषता सहितको बौद्ध धर्मको विकास नगरेर तन्त्रवादी तिब्बती महायानको कपी पेस्ट गरेर अनुकरण गर्न थाले। यस प्रकार उनीहरूले इतिहासमा गुरुङ जातिसँग कुनै सम्बन्ध नरहेको पद्मसम्भव र दलाई लामालाई आफ्नो धर्मगुरु मानेर लामावादी बौद्ध धर्मको अनुकरण गर्न थालेका छन्। ठीक त्यही प्रवृत्तिको अनुकरण अहिले मौलिक तमु धर्म मान्नेहरूले गर्न थालेका छन्। यी नकल्ची गुरुङहरूले स्वयंलाई बोन मात्र भन्न थालेका छैनन्, अपितु इतिहासमा गुरुङ जातिसँग कुनै सम्बन्ध नरहेको टोन्पा सेनरप मियाओचेलाई आफ्नो बुद्ध गुरु मान्दै तिब्बती भाषाका बोन मन्त्रहरू, प्रतीकहरू र वेशभूषाहरूलाई कपी पेस्ट गर्न थालेका छन्। जुन जातिको अकल हुन्न त्यो केवल अरूको नकल गर्छ र जुन जातिको अकल हुन्छ त्यसले विचार, धारणा र दर्शनको उत्पत्ति गर्छ भन्ने भनाइको सुन्दर उदाहरण बहुजन बौद्ध समाजबाट लिन सकिन्छ। ब्राह्मणहरूले उत्पत्ति गरेका वर्णाश्रम संस्कृतिलाई हजारौं वर्षदेखि आफ्नो मौलिक संस्कृति मान्दै उपल्लो वर्णका थिचोमिचो र अपमान सधैँ आएका शूद्रहरूलाई त्यस स्थितिबाट मुक्त गर्नका लागि बाबा भीमराव अम्बेडकरले बौद्ध धर्म अपनाउने मार्ग प्रशस्त गरेका थिए। बाबा भीमराव अम्बेडकरले शूद्रहरूलाई जुन बौद्ध मार्ग देखाए त्यो न त सिंहली संस्कृति मिश्रित थेरवाद हो र न त त्यो तिब्बती संस्कृति मिश्रित तान्त्रिक महायान हो। त्यो आफ्नै मौलिक भारतीय बौद्ध धर्म हो जसलाई नवबौद्धवाद
वा बहुजन बौद्धवाद भनिन्छ। यस नवबौद्धवाद मान्नेहरूको संख्या झन्डै 6 करोड पुगेको छ। नवबौद्धवादको इतिहासको रचना गर्ने बाबा भीमराव अम्बेडकर अर्थशास्त्र र राजनैतिक शास्त्रमा BA, समाजशास्त्र, इतिहास, दर्शनशास्त्र र मानव विज्ञानमा MA, विज्ञानमा MSc, DSc र ब्यारिस्टर एट ल डिग्री प्राप्त बहुविज्ञ थिए। साक्षरता प्रतिशतको तात्पर्य हो सामान्य लेख्न र पढ्न जान्नेदेखि उच्च अध्ययन गरेका मानिसहरूको प्रतिशत। गुरुङहरूमा झन्डै 80% साक्षरता रहेको देखिन्छ। साक्षरताको प्रतिशत राम्रो रहेको देखिए तापनि उच्च शिक्षाको प्रतिशत दयनीय रहेको छ। साक्षर गुरुङहरूमध्ये 75% बिलो मेट्रिक, 15% मेट्रिक, 9% हायर सेकेन्डरी, झन्डै 1% स्नातक डिग्री र झन्डै 0.05% स्नातकोत्तर डिग्री रहेको छ। अर्थात् 100 साक्षर गुरुङहरूमध्ये 1 जना स्नातक डिग्री र 2000 साक्षर गुरुङहरूमध्ये 1 जना स्नातकोत्तर डिग्रीको स्थिति रहेको छ। इतिहास, समाजशास्त्र, विज्ञान, मानव प्रजाति शास्त्र जस्ता विषयहरूमा स्नातक र स्नातकोत्तर गर्नेहरूको संख्या नगण्य रहेको छ। यसर्थ गुरुङ जातिमा विज्ञहरूको कमीको मुख्य कारण हो उच्च शिक्षाको कमी। विज्ञान, इतिहास, समाजशास्त्र, मानव प्रजाति विज्ञान, भाषा विज्ञान, धर्म विश्लेषण शास्त्र, राजनैतिक शास्त्र, कानुन इत्यादि विषयहरूमा उच्च शिक्षित विज्ञहरूको कमी रहेको गुरुङ जातिका जातीय संगठनहरू अल्प शिक्षित र अविज्ञ व्यक्तिहरूद्वारा सञ्चालित रहेको छ। टिप्पण टाप्पण ज्ञान वा सतही ज्ञानको आधारमा कुनै एकजनाले यसो हो भन्यो भने हो यो ठिक हो भन्ने अवस्था गुरुङ जातिभित्र रहेको छ। यस अवस्थाको परिणामवश नै गुरुङ जातिको पुर्खाहरूले उत्पत्ति गरेको समाजवादी तमु धर्मलाई तिब्बतीहरूको बोन धर्म नामकरण गर्न पुगेको हो, जो एक गलत सूचना हो। बोन धर्म तिब्बती जातिको आदिवासी धर्म वा स्वदेशी धर्म वा मौलिक धर्म वा जातीय धर्म हो भन्ने सारा संसारलाई ज्ञात रहेको विषय हो। ढ्याङ्ग्रो बजाउने प्रथा मंगोलिया र साइबेरियाका समाजवादीहरूमा पनि प्रचलित छ। मंगोलिया र साइबेरियाका समाजवादीहरूको संस्कार र कर्मकाण्डहरूमा आफ्नै जातीय विशेषताहरू छन्। मंगोलियाका समाजवादीहरू विशेष रूपले नीलो आकाशको पूजा गर्छन्। मंगोलिया र साइबेरियाका समाजवादीहरूको धर्म बोनको रूपमा चिनिन्न। बोन केवल तिब्बती जातिको धर्मको रूपमा चिनिन्छ। मृतक संस्कारमा ढ्याङ्ग्रो बजाउने आधारमा गुरुङ जातिको जातीय धर्मलाई तिब्बती धर्म भन्नु र तिब्बती बोनका मान्यता र प्रतीकहरूलाई अपनाउँदै जानु भनेको आफ्नो मौलिक धार्मिक पहिचानलाई नष्ट गर्नु र स्वयंलाई बौद्धिक रूपले खोक्रो साबित गर्नु हो। धार्मिक प्रतीक र मन्त्रहरू देवताहरूको उपहार होइन, यी सबै मानिसको सोचको उपोत्पादहरू हुन्। यस्ता देवताहरू र तत्सम्बन्धी कथाहरू, मन्त्रहरू र धार्मिक प्रतीकहरू जे जस्तो मौलिक धारणा बनाएर उत्पत्ति गरे हुन्छ। यसमा कसैको रोकटोक वा छेकबार छैन। मंगोलियाका मूलवासीहरू पनि ढ्याङ्ग्रो बजाउने धर्म मान्छन्। यस सतही जानकारीको आधारमा गुरुङहरू आफ्नो इतिहास मंगोलियासम्म खोज्न पुगेका छन्। यस्ता विषयहरूबाट इतिहास कहिले बन्दैन। इतिहास बन्नका लागि प्रमाणहरूको आवश्यकता हुन्छ। मानव समूहहरूले सभ्यताको आदिम अवस्थादेखि जुन बेला भाषा, लिपि, धर्म, संस्कृति र राज्यको सही ढङ्गको विकास भइसकेको थिएन, यताउता प्रव्रजन गर्दै आएको हो। अब 10,000 वर्ष अघिको नवपाषाण कालमा एक स्थानबाट अर्को स्थानमा प्रव्रजन गरेको कुनै एक जाति अहिले आएर ठ्याक्कै कुन स्थानबाट प्रव्रजन गरेको हो भन्ने कसरी साबित हुन सक्छ? हो, 5,000 वर्ष अघिको ताम्रपाषाण कालमा प्रव्रजन गरेका केही जातिहरूको हेप्लोग्रुप, जिन समूह र भाषा विज्ञानको आधारमा मूल वंश ज्ञात गर्ने कार्य गरिएको छ। त्यस्ता जातिहरूमा
आजभन्दा 10,000 वर्ष अघि युरेसियामा बसोबास गर्ने मूल भारोपेली जाति यानि प्रोटो इन्डो युरोपियनको नाम सर्वाधिक प्रसिद्ध छ। आज हामी जसलाई आर्य ब्राह्मणको नामले चिन्छौं, यिनीहरू मूल भारोपेली वंशसँग सम्बन्धित थिए। भाषा विज्ञान र R1A1 हेप्लो ग्रुपले आर्य ब्राह्मण, इरानी आर्य र युरोपका उन्नत मानिएका जातिहरू मूल भारोपेली जातिसँग सम्बन्धित थिए भन्ने साबित हुन गएको हो। गुरुङ जातिको भाषा र नेपालका अन्य मंगोलोइड आदिवासीहरूको भाषा भोट बर्मेली परिवार अन्तर्गत पर्छ। यद्यपि यो भाषा परिवार चीनी तिब्बती भाषा परिवारको एक उपशाखा हो, तर यस परिवारका भाषाहरू र चीनी भाषामा अत्यधिक अन्तर छ। मंगोलियाका मंगोल जातिको भाषा मंगोलिक भाषा परिवार अन्तर्गत पर्छ। मंगोलिया, मध्य एसिया र उत्तर एसियामा मंगोलिक भाषा परिवारका भाषाहरू बोलिन्छ। नेपालका मंगोलाइड आदिवासीहरूका भाषाहरू त एकै परिवार अन्तर्गत पर्छ नै। यिनीहरूको DNA हेप्लो ग्रुपको जाँच गर्ने हो भने यिनीहरू सबै निकट सम्बन्धी साबित हुनेछ। तर गुरुङहरू आफ्नो मूल वंश ढ्याङ्ग्रो शब्द मनगढन्त कथाहरूको आधारमा मंगोलिया वा चीनतिर खोज्दैछन्। आदिवासी आदिम कालमा जब मानिसले ठीक ढंगले खेती गर्न पनि सिकिसकेको थिएन, जब मानव सभ्यताको क्रमिक विकासमा धर्म, संस्कृति, भाषा, वेशभूषाको समुचित विकास भएको थिएन, त्यस युगदेखि आफ्नै एक मूल भूमिमा बसोबास गर्दै आएको त्यो सामाजिक समूह हो जो वर्तमानमा उन्नत मानिएका सामाजिक समूहहरूको तुलनामा पछिडिएको अवस्थामा रहेको पाइन्छ। त्यसकारण नै आदिवासीहरूको इतिहासबारे जान्ने प्रामाणिक स्रोतहरू उपलब्ध हुन्न। यसर्थ गुरुङहरूले यस सत्यतालाई स्वीकारेर आफ्नो पुर्खाले आफ्नो मूल भूमि नेपालमा उत्पत्ति गरेको धर्म, संस्कार, परम्परा, प्रथा र संस्कृतिलाई थप उन्नत देखाउने चक्करमा तिब्बतीहरूको पूर्णतः नक्कल गरेर वा तिब्बतीकरण गरेर आफ्नो आदिवासी पहिचानलाई समाप्त पार्ने कार्य बन्द गर्नुपर्ने आवश्यकता छ। यस भिडियोको अन्त्यमा म रूपन्देही जिल्ला बसडिल्हावा अवस्थित कोयम्बो कार्यालय बोर्डलाई दर्शाउन चाहन्छु। यहाँ गुरुङ जातिको जातीय धर्मको निमित्त सही शब्दहरूको इस्तेमाल गरेको छ। दर्शक महानुभाव, यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।